सरकार व्यवसायीलाई हतोत्साहित पार्न र राष्ट्रबाट पुँजी बाहिर पठाउन लागि परेको निर्माण व्यवसायीहरूले आरोप लगाएका हुन्। व्यवसायीको क्षमता अभिवृद्धि गरी राष्ट्र निर्माणमा सहभागी गराउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण कार्यमा सक्षम बनाउनमा सरकारले ध्यान दिनुभन्दा पनि नेपाली निर्माण व्यवसायीको मापदण्ड नै नपुग्ने गरी प्रावधान ल्याएको उनीहरूले गुनासो गरेका छन्। दात्री निकायको ऋण सहयोगमा सञ्चालन हुने आयोजना आफूहरूलाई हटाउने खेल भइरहेको व्यवसायीको भनाइ छ। प्रावधान राखिएपछि नेपालको निर्माण कार्यमा सहभागी हुन नपाउने अवस्था आएकोले महासंघ यसको घोर विरोध गर्दछ। नेपालमा स्वदेशी निर्माण कम्पनीसँग ठूल्ठूला परियोजना निर्माणको अनुभव कम भए पनि पछिल्लो समय योग्यताको आधारमा काम निर्धारण गरिनु दुखद भएको निर्माण व्यवसायीले बताए। उनीहरूले काम गर्ने मौका पाउँदा पनि पछिल्लो समय आएको खरिद ऐनले अप्ठ्यारो पारेको गुनासो गरे। नेपाली कम्पनीलाई समावेश नगरिनु तथा एडिबीको ऋण लिँदा गरिएको सम्झौता अनुसार नै चल्नुपर्छ भन्दै सरकार पन्छिने प्रयास गरिरहेको व्यवसायीले बताए। विदेशी कम्पनीको नाममा नेपाली कम्पनीले नै काम गरिरहेको तर उनीहरूलाई रोयल्टी तिरेर मात्रै काम गरिनु दुःखदपूर्ण भएको नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहको भनाइ छ। नेपाल सरकारले विवेक नपुर्याएर जुन सम्झौताहरू गरेको छ त्यसले गर्दा हामी नेपाली भएर पनि नेपाली निर्माण कम्पनीहरूले निर्माणको काममा भाग लिन वञ्चित भएको छ। एसियाली विकास बैंक लगायत अन्य दात्री निकायको सहयोगमा नेपालमा सडक, सुरुङ मार्ग, पुल लगायतका अन्य पूर्वाधार निर्माण भइरहेका छन्, जसमा स्वदेशी निर्माण व्यवसायीहरू विगतका दिनमा सामेल हुने गरी बोलपत्र आह्वान भई स्वदेशी तथा विदेशीको साझेदारीमा काम भइरहेको थियो। तर हाल एसियाली विकास बैंकको लगानीमा निर्माण गरिने आयोजनाहरूको बोलपत्रमा योग्यतामा वित्तीय क्षमता लगायत समान कार्य पनि समावेश गरिएको छ, जसमा व्यवसायी असन्तुष्ट छन्। व्यवसायीले एडिबीबाट अव्यवहारिक किसिमको आह्वान भएका बोलपत्रहरू रोकेर नेपाली निर्माण व्यवसायीलाई वित्तीय क्षमताका आधारमा समावेश गर्न समेत माग गरेका छन्।